guys, hello and welcome back to my channel. अनि यहाँ चाहिँ के रे त्यो बच्चाहरूले हेरिरहेको थियो क्या अनि why is this so loud रहेको यो बाइक चाहिँ सो मेरो एक्स्ट्रा मार्केट एक्जस्ट छ नि त सो हल्का लाउडै छ एक्जस्ट एन्ड दिस इज माई न्यू ग्लोभ्स अल्पाइन स्टारको ड्राई स्टोर हो है सो आज चाहिँ वेदर त्यति राम्रो छैन सो त्यही भएर मैले यो ग्लोभ्स के अरे ट्राई गरिदिउँ भनेर सो यो मैले अस्ति किनेको थिएँ अस्ति सेल लाग्ने बेलामा मेगा स्टोरमा त्यो मैले के अरे इलेक्ट्रिक बाइक ट्राई गरेको दिनमा सो इफ यु हेभन्ट सिन द्याट भिडियो आल लिङ्क डाउन हियर अर अप हियर समवेयर सो मेरो अनफोल गरिदिउँ अनि आज चाहिँ मैले यो एचआरसीको पनि राखेको है हन्डाको के अरे यो मेरो कलर एडिसन चाहिँ एचआरसी एडिसन हो कि मेरो बाइकको सो ये लेट्स गो गाइज होइन एउटा ट्रिक चाहिँ तपाईहरुको बाइक पनि त्यो हल्का फ्रन्ट ब्रेक स्पन्जी फिल भछ भने गेट समथिङ टु हुन्छ नि त्यो पार्क गरेको बेलामा राति सो पुरा फुल अन प्रेस गरेर डोरी बाले पनि हुन्छ अर हुन्छ नि बन्जी कर्ड अर एनिथिङ पुरा ऱ्याप गरेर ओभरनाइटसम्म यस्तै प्रेस गरेर राख्यो भने चाहिँ ब्रेक लाइनबाट एयर बबल्सहरू निस्किन्छ फिल्स क्वाइट नाइस एन्ड फर्म हुन्छ नि थोरै प्रेस गरे पनि लागिरहेको छ ब्रेक हल चाहिँ नत्र मेरो पनि हल्का स्पन्जी नै फिल हुन्छ कति बेलामा सो त्यही हो गाइस सो आजको वेदर चाहिँ त्यति राम्रो छैन बट टेम्परेचर चाहिँ फाइनै छ बाहिरको टेम्परेचर इट्स नट कोल्ड इट्स जस्ट द्याट इट्स नट सनी होइन सो आई थट आल जस्ट गो अन अ बाइक सो फर्स्ट थिङ फर्स्ट मेरो प्लान चाहिँ मेरो बाइकको चेन लुप सकेछ सो आई निड टु बाई ए चेन लुप होइन मैले चाहिँ पहिला विन्टर अल सिजन युज गर्थेँ बट अब चाहिँ के अरे ड्राई लुप किन्नु पऱ्यो क्या किनभने फ्रम द एक्सपिरियन्स होइन अल सिजन राम्रो हुन्छ बट वेन इट कम्स टु क्लिनिङ लास्टै 4 हुन्छ क्या अल सिजन सो आइ एम थिङ्किङ अफ युजिङ अ ड्राई लुप सो ड्राई लुप चाहिँ क्लिन गर्न सजिलो हुन्छ अरे क्या बट यु निड टु लुप इट क्वाइट अफ्टन बट क्लिन गर्न चाहिँ सजिलो हुन्छ अरे सो या आम गोना बाई द ड्राई लुप टुडे या द ब्रेक फिल्स नाइस एन्ड फर्म हुन्छ नि मजाले अहिले चाहिँ रेस्पोन्स राम्रो दिइरहेको ब्रेकले त्यो मैले ओभरनाइट त्यो बानेर राख्दै थिएँ क्या बन्जी कोड अनि त्यसले चाहिँ राम्रो दिइरहेको ओ यसले त डेन्जर कलर हान्दैछ त गाडीमा नाइस टनलमा पड्काउनु पऱ्यो नि गाइस म आउनु लागेको ठाउँ चाहिँ यही हो है मेगा स्टोर स्कल मेगा स्टोर अनि यहाँ चाहिँ मान्छेहरू रहेछ हल्का मान्छेहरू रहेछ एन्ड लेट्स पार्क माई बाइक समवेयर यहीँ पार्क गरिदिन्छु बिचमा सो यहाँ राखिदिन्छु सो हल्का बाइकर्सहरू रहेछ है यहाँ एन्ड मलाई चाहिँ लाइक आई सेड चेन लुप चाहिएको छ सो आम जस्ट गोना गेट द्याट एन्ड सो यु अराउन्ड मेबी अ लिटल बिट एन्ड देन आम अफ फ्रम हियर सो त्यहाँ चाहिँ हन्डाको अफ्रिका टिन छ है अनि यहाँ चाहिँ R7 रहेछ फुल एक्राको रहेछ है यसमा एक्जस्ट एन्ड यहाँ चाहिँ अर्को फायर ब्लेड रहेछ यस सो फायर ब्लेड रहेछ यहाँ पनि यो चाहिँ मेरो जस्तै हो तर या फुल्ली ब्ल्याक आउट अनि यसले चाहिँ स्क्रेप हानिसकेको रहेछ पछाडि डेन्जर स्क्रेप हान्नु रहेछ अनि एचजेसीको मेरो जस्तै हेलमेट छ यो पनि सेम बाइक अनि सेम हेलमेट मेरो चाहिँ डिफ्रेन्ट कलर हो यसको चाहिँ कार्बनमा रहेछ हेलमेट चाहिँ तर सेम बाइक सेम हेलमेट एन्ड एभ्रिथिङ यो मान्छेले चाहिँ डह्रो कुदाउँदो रहेछ है बाइक भन्ने थाहा भयो अनि सेम लिभर पनि सेम रहेछ क्या ब्रेक लिभरहरू एएसभीको रहेछ सो मलाई चाहिँ चाहिएको यो हो कि सो चेन क्लिनर ड्राई चेन लिभ रे म चाहिँ यो ड्राई ट्राई गर्नु पर्ला भनेको अहिलेको पालि चाहिँ सो चाहिँ हेलमेटहरू भइहाल्यो होइन हेलमेट त्यहाँ रहेछ अल्पाइन स्टारको नयाँ हेलमेट सुपरटेक महँगो चाहिँ माथि छ कि सो मलाई यो हेलमेट पनि सही मनपर्छ यार यो एचजेसीको R1 आम लाइक हुन्छ नि सो टेम्पटिङ हुन्छ नि त्यो हेलमेट मेरो लागि चाहिँ लुक्स राम्रो छ कि त्यसको अनि या त्यो भयो
आई थिङ्क सो फार चाहिँ मलाई HGCको हेलमेट राम्रो लागिरहेछ सो इभन यो Alpha 11 पनि दे आर क्वाइट रियली गुड मलाई यो मनपर्छ प्रोफाइलहरू यो राम्रो छ यो हेलमेटहरू यो कार्बनमा रहेछ कार्बनमा कार्बन फाइबरमा एन्ड दे आर वेल प्राइस्ड आई थिङ्क 300 समथिङ 49 पाउन्ड अनि लाइक इफ यु गो प्लेन हुन्छ नि लुक्स यो चाहिँ 229 मै छ सो या लुक एट दिस ग्लोभ्स यो सही मनपर्छ यो ग्लोभ्स मलाई अल्पिनस्टारको GP Pro R3 हो लुक एट द प्राइस 209 पाउन्ड फर अ ग्लोभ्स 209 पाउन्ड एन्ड स्पिडीको ज्याकेटलाई 69 पाउन्ड यार 300 समथिङको ज्याकेटलाई नाइस यहाँ चाहिँ डेन्जर सेल लगाइरहेको हुन्छ कि लुक एट दिस 339 को ज्याकेटलाई 70 पाउन्ड भनौँ न आई मिन इफ पिपल आर इन्ट्रेस्टेड टुरिङ ज्याकेटहरूमा यो चाहिँ फेरि टुरिङ ज्याकेट हो आई थिङ्क दे आर वाटर प्रुफ एन्ड एभ्रिथिङ एन्ड द्याट्स क्वाइट गुड म्यान प्राइस वाइज यी डाइनिजको रे लुक एट द प्राइस अफ दिज डाइनिजको 1339 को लागि 400 500 मा भनौँ न जस्ट दिस वान प्लिज cheers thank you यहाँको काम चाहिँ सक्यो है सो लेट्स गो फ्रम हियर अब यहाँदेखि चाहिँ जिम जानु पर्यो जिम पहिला सो म चाहिँ अहिले मेरो जिमतिर आइसकेँ जिम एरियातिर यो चाहिँ ग्रिन ब्रिज हो एन्ड यो ग्लोभ्स चाहिँ भन्नुपर्दा नाइस एन्ड वार्म छ यो ग्लोभ्स चाहिँ हातहरू डेन्जर तातिरहेको छ यो ग्लोभ्स लगाएको त अनि लाइक सेड होइन त्यो मैले ब्रेक बाँधेर राखेदेखि चाहिँ इट फिल्स रियली गुड नाइस एन्ड फर्म नै लागिरहेको छ ब्रेक हुन्छ नि मजाले एकदम रेस्पोन्सिभ फिल भइरहेको यो हाम्रो जिमको कार पार्क चाहिँ ठुलै छ है सो द्याट्स द रिजन म यो जिममा आएको पनि एउटा वान अफ द रिजन किनभने पार्कमा प्लेन्टी अफ कार पार्क छ एन्ड लुक एट इट रिफ्लेक्सनमा आमा खतरा देख्दैन त भर्खर मेरो चाहिँ जिम सक्यो है आज चाहिँ मेरो चेस्ट डे थियो चेस्ट एन्ड ट्राइसेप गरेको एन्ड इट फिल्स गुड हल्का पानी पनि पर्ला जस्तो गरिरहेछ है एन्ड या आफ्टर अ गुड चेस्ट वर्कआउट आई फिल ग्रेट अनि अब चाहिँ यहाँदेखि जाने हो आज चाहिँ म एउटा क्याफे जानु पऱ्यो टु ह्याभ सम कफी इफ इट इज ओपन है सो गाइज म आउन खोजेको ठाउँ चाहिँ यही हो है सो के अरे अघि चाहिँ मैले त्यहाँ बाटोमा रेकर्ड गर्न पाएन आई डोन्ट नो जिमदेखि निस्केपछि नि रेकर्ड भयो कि भएन मेरो गोप्रो नै फ्रिज भएको थियो सो यहाँ म यहाँ आइसकेँ होइन इट वाज अबाउट लाइक 10-15 मिनट राइट अनि त्यो यहाँ चाहिँ आज चाहिँ डेन्जर बिजी रहेछ है ब्याङ्क होलिडे भएर हो कि के हो कार पार्क त पुरै फुल छ अनि मान्छेहरू पुरा क्यु लगाएर बसिरहेछ चट्ट लगाएर यस्तो छ है सर्र लगाएर टेन्ट जस्तो छ मान्छेहरू पुरा बसिरहेछ होइन यो चाहिँ क्याफे हो तपाईँको राइट द लज क्याफे भनेको सही हो यहाँ आएर एकछिन कफी सफी खाएँ है मैले चाहिँ आइस कफी गरेको थिएँ किनभने यस्तो गर्मी भइरहेको थियो आई डोन्ट नो फर सम रिजन यो गियरहरू लाएर नै होला एन्ड यस्तो छ है मजाको सो यहाँ आइस कफी खायो अनि अब चाहिँ हामी सिधै घर जाने है खासै केही छैन वेदर त्यति राम्रो छैन बट आज यहाँ चाहिँ डेन्जर बिजी रहेछ ठाउँ चाहिँ सो यहाँ एज यु क्यान सी यति धेरै बोटहरू छ यो कायाकहरू सो मान्छेहरू चाहिँ यहाँ चाहिँ बिजी छ है बिजी छ यहाँ यसो साइडमा गरेको थिएँ चट्टो लाएर यहाँ रेडी छ बाइक अनि आज मैले यो पनि हालेको थिएँ नि त सो के अरे यो कभर सो यो कभर हालेको ठिक हुँदो रहेछ क्या सो मेरो गोप्रो 4 भयो भने सो यो यहाँ गोप्रो यो 4 भयो भने चट्ट यो झिक्ने सर पुस्ने यसले राम्रो पुस्दो रहेछ सो अब यहाँदेखि चाहिँ घर जाने है गाइस सो इन्जोय गर्नु राइड
त्यही हो गाइस अब चाहिँ घर जानुपर्छ यो मान्छे कहाँ हिँडेछ यत्रो ठुलो बाइक लगेर अनि वान मोर थिङ मैले अस्ति न ड्रोन क्रस गरेको पनि यही हो यहाँ धेरै लेकहरू छ नि त सो मैले लेकहरूको भिडियो पुरा बनाउँछु भनेर बसिरहेको थिएँ ड्रोन क्रस भइदिएर कस्तो पानीमा खसेन क्या सो पानीमा खसेको भए चाहिँ ड्रोन जान्थ्यो सो न अब मेन हाइवेदेखि जाने यो घर आज चाहिँ रमाइलो भयो बाइक झिकेर कति पछि बाइक चलाएको युनिको कामहरूले गर्दा यताउति गर्दा चलाउनु पाएको थिएन न यहाँ अहिले झिकेको रमाइलो भयो कफी सफी खाइयो जिम सिम गइयो हल्का सामानहरू किन्ने यताउति होइन सो यहाँ त्यही हो थ्याङ्क यू भेरी मच फर वाचिङ गाइज एन्ड आई शल सी यु इन नेक्स्ट भिडियो बुम